नमस्कार यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ पृथ्वी मानव प्रजातिको मात्रै घर होइन यहाँ पाइने हरेक जीव जन्तु तथा वनस्पतिहरूको साझा घर हो तर मानवले प्राप्त गरेको पृथक मस्तिष्कले भने यो जातिलाई अन्य जीवभन्दा फरक बनाइदिएको छ एक प्रकारले भन्नुपर्दा पृथ्वीलाई संरक्षण गर्ने जिम्मेवारी प्रदान गरेको छ मानव जातिले प्रविधिमा गरेको विकास र अध्ययनले विभिन्न नौलो विषयहरूको उत्थान गर्दै आइरहेको छ यसै अन्तर्गत यस पृथ्वीमा मानव जातिको उत्पत्ति हुनुभन्दा धेरै वर्ष अघि अन्य भिन्न प्रकारका जीवहरूको बसोबास थियो भन्ने तथ्य पत्ता लगाइसकेको छ यसमध्ये डाइनासोर भनिने जीव एक प्रकृतिको अनौठो रचना थियो प्राप्त वैज्ञानिक प्रमाण अनुसार पृथ्वीमा करिब साढे सोह्र करोड सालसम्म डाइनासोरको अस्तित्व रहेको थियो तर करिब साढे छ करोड वर्ष पहिले सो अजङ्गको जीव पुरै पृथ्वीभरि नै अचम्म प्रकारले लोप भयो डाइनासोर किन लोप भए कसरी लोप भए यी प्रश्नका उत्तरहरू खोज्न दशकौंदेखि अथक प्रयास गरिरहेको भए तापनि कुनै निश्चित निष्कर्षमा भने पुग्न सकिएको छैन तर पनि यस च्यानललाई माया गरी एकजना दर्शकज्यूको अनुरोधलाई स्वीकार गर्दै यो विशेष कार्यक्रम तयार गरिएको छ सबैले बुझ्न सकुन् भनेर सरल र सहज तरिकाले यस सम्बन्धी भएका विभिन्न अनुसन्धानहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत सर्वप्रथम डाइनासोर शब्द वास्तवमा के हो त बारे कुरा गरौ सन् अठार सौ एकचालिसमा सर रिचर्ड ओभनले एक भिन्न प्रकारको अवशेष पत्ता लगाए सो अवशेष एक प्रकारले छेपारो अर्थात लिजार्ड प्रजाति जस्तै देखिन्थ्यो तर यसको आकार विशाल थियो जुन यो समयमा पाउन सकिएको थिएन त्यसैले उनले नै भयानक छेपारो अर्थात टेरिबल लिजर्डको अर्थ लाग्ने गरी सोप्राप्त अवशेषको जीवलाई डाइनासोर नाम दियो ग्रीक भाषामा डाइनोसको अर्थ भयानक र सौरसको अर्थ छेपारो भन्ने बुझिन्छ सोही बेलादेखि नै यस्तो प्रकारको जीवलाई डाइनासोर भन्न थालिएको हो यसबाट नै प्रष्ट हुन्छ कि कुनै एक समयमा पृथ्वीमा डाइनोसोर नामक एक जीव थियो अवशेषको अध्ययन गर्ने अनुसन्धानकर्ता तथा वैज्ञानिकलाई पेलेन्टोलोजिस्ट भनिन्छ विभिन्न समयमा पेलेन्टोलोजिस्टले प्राप्त गरेका विभिन्न अवशेषको अध्ययनबाट के निष्कर्ष निकालियो भने डाइनोसोर प्रजातिका जनावरहरू धेरै प्रकारका थिए पानीमा जमिनमा तथा उड्न सक्ने जीव हुनुको साथै शाकाहारी तथा मांसाहारी दुवै प्रजातिका डाइनोसरहरू यस पृथ्वीमा रहेका थिए पृथ्वीमा रहेका विभिन्न जीवहरूको अध्ययनको सहजताको लागि विभिन्न पिरियडहरूमा विभाजित गरियो जसमध्ये ट्रायसिक पिरियड जुरासिक पिरियड क्रिटसियस पिरियड प्रमुख हुन् ट्रायसिक पिरियड अर्थात् पच्चिसदेखि बिस करोड साल पहिले यस पृथ्वीमा पहिलो रेप्टाइल्स अथवा र हिँड्ने जीवको सुरुवात भएको मानिन्छ डायनासोरको पहिलो वंशज पनि यही युगमा सुरु भएको थियो यसपछि जुरासिक पिरियड अर्थात बिसदेखि साढे चौध करोड साल पहिले उड्ने पंक्षी तथा स्तनधारित जीवको सुरुवात भएको थियो त्यस्तै क्रिटासियस पिरियड अर्थात साढे चौध करोडदेखि साढे छ करोड साल पहिलेको अवधिमा यस पृथ्वीमा फूल फुल्ने वनस्पतिको उत्पत्ति भएको थियो पेलेन्टोलोजिस्टका अनुसार डाइनासोर प्रजातिका जीवहरू ट्रायसिकबाट सुरु भएर क्रिटासियस पिरियडसम्म अस्तित्वमा रहेको पाइन्छ तर क्रिटासियस पिरियडपछि यो प्रजातिको नामो निशान रहेको पाइँदैन त्यसैले क्रिटसियस पिरियड नै डाइनोसोरको अन्तिम अवधि रहेको थियो क्रिटसियस पिरियडपछि पेलियोजिन पिरियड सुरुवात भयो यस अवधिमा विभिन्न प्रजातिका स्तनधारी प्राणीको विकास भएको पाइन्छ तर अब प्रश्न उठ्छ कि यसरी एकाएक डाइनोसोर कहाँ र कसरी लुप्त भए यसबारे वैज्ञानिकहरू लामो समयसम्म अनभिज्ञ रहे लुप्त भएका विशाल भीमकाय डाइनोसर प्रजातिका जीवहरूको लोप कसरी भयो भन्ने बारे अहिले पनि यकिनका साथ भन्न सकिएको छैन तर भिन्न भिन्न समयमा विभिन्न प्रकारका तर्कहरू अघि सार्दै डाइनोसर लोपका कारणबारे व्याख्या गरिएको पाइन्छ यसमा कतिको सत्यता छ त्यो त आउने भविष्यले नै बताउला तर पनि प्रस्तुत तर्कहरू के के थिए त सो बारे चर्चा गरौं पहिलोमा महामारी मानव समुदायमा पनि विभिन्न समयमा महामारी रोगका कारण लाखौं करोडौंको ज्यान गएको पाउँछौ एकजनालाई लागेको रोग अर्कोमा तुरुन्तै कुनै पनि माध्यमबाट सर्ने भएकाले यसले थोरै समयमा नै पुरै समाजलाई आक्रान्त बनाउन सक्छ भनिन्छ यस्तै महामारी सो समयमा डाइनोसोर बीच भएको थियो सो महामारी पूरै विश्वभरि फैलिन गई डाइनोसोर लगायत अन्य जीवहरूको पनि अन्त्य भएको विश्वास गरिन्छ अर्को तर्क छ डाइनोसोरका अन्डा खाने जीवको विकास आजभन्दा करिब सात करोड़ साल पहिले एक साना आकारका जीवहरूको विकास भएको थियो सो जीवको मुख्य आरा नै डाइनोसोरको अण्डा हुन पुग्यो यस प्रकार सो जीवको बढ्दो आवादीको कारण डाइनोसरका अण्डाहरू विकसित हुन नपाए उनीहरूको आहारा हुने गर्दथे यही भएर डाइनोसरका नयाँ वंशजहरू हुन पाएनन् र उनीहरू विस्तारै हराउँदै गए तेस्रोमा भूकम्पलाई पनि लिने गरिन्छ विभिन्न समयमा आएका भूकम्पले पृथ्वीको धरातललाई नै असर पारेका थुप्रै उदाहरणहरू पाइन्छन् यस्तै सो समयमा पनि ठूलठूला थुल भूकम्पहरू आएका थिए जसले गर्दा कुनै भाग भासिने र कुनै भाग अग्लो स्थान बन्न गयो यही समयमा समुद्रमा आएको सुनामीले पनि धेरै जसो क्षेत्रहरू जलमग्न बन्यो जसले गर्दा लामो समयसम्म पृथ्वीको वातावरणलाई असर पारियो यही विषम परिस्थितिको सामना गर्न नसकेपछि अन्तत डाइनोसोरको अन्त्य भएको मानिन्छ चौथो कारणमा ज्वालामुखीलाई प्रमुख मानिँदै आएको छ सो समयमा पृथ्वीको विभिन्न स्थानहरूमा ठूल्ठूला थुल ज्वालामुखीहरू विस्फोट हुन थाल्यो यसको ज्वाला र लाभाले धेरै क्षेत्रहरू ओगट्न थालेपछि वरिपरि रहेका वनस्पतिहरू जल्न थाले त्यस्तै ज्वालामुखी विस्फोट भएको मुख्य स्थानबाट आएको धुवाले वातावरणलाई नै अन्धकार बनाइदियो लामो समयसम्म पृथ्वीको सतहमा सूर्यका किरणहरू पुग्न सकेनन् र वनस्पतिहरू मर्न थाले यसपछि वनस्पतिमा निर्भर रहेका डाइनोसोरहरू पनि मरे र शाकाहारी जीवमा निर्भर रहेका मांसाहारी डाइनोसोरहरू पनि खानाको अभावमा लोप हुँदै गएको तर्क पनि प्रस्तुत गरिएका छन् यस प्रकार डाइनोसोर प्रजातिको पूरै लोप भएको अनुमान गरिन्छ पाँचौं कारणमा अन्तरिक्षबाट आएको एक चट्टान पृथ्वीमा ठोक्किन गई डाइनोसोर लोप भएको तर्क प्रस्तुत गरिएको छ सन् उन्नाइस सौ अस्सीमा पिता लुइस अल्वारेज र पुत्र वाल्टर अल्वारेजले प्राप्त गरेको एक अवशेषबाट एक सिद्धान्त प्रतिपादन गरे सो प्रस्तुत गरिएको सिद्धान्त अनुसार डाइनोसोरको अन्त्य अन्तरिक्षबाट आएको एक विशाल चट्टानको कारण भएको भन्ने तर्क पेश गरे सो सिद्धान्तलाई पछि गएर अल्वारेज हाइपोथेसिसको नामले पनि प्रचलित भयो अल्वारेज बाबु र छोराले यो सिद्धान्तलाई अघि बढाएका थिए लुइस अल्वारेजले सन् उन्नाइस सौ अठसट्ठीमा फिजिक्समा नोबेल प्राइज पनि प्राप्त गरेका थिए उनका छोरा वाल्टर अल्वारेज भने एक जियोलोजिस्ट थिए यी बाबु छोराले सन् उन्नाइस सौ सत्तरीताका इटलीको एक भूभागमा अवस्थित चट्टानहरूको अध्ययन गरेका थिए उनीहरूले सो चट्टानको अध्ययनबाट क्रिटसियस पिरियड र पेलियोजिन पिरियडमा बनेका चट्टानको पत्रहरूको बीचमा एक बाक्लो इरिडियम धातुको पत्र भेटे यो पत्रको एकातर्फ विभिन्न डाइनोसोर प्रजातिका जीवहरूको अवशेष भेटियो भने अर्कोतर्फ डाइनोसोर लगायत अन्य कैयौं जीवहरूको अवशेष पूर्णतया शून्य भएको पाइयो यसरी बीचमा आएको यो पत्रले अर्कै संकेत गरेको रहस्य पत्ता लाग्यो अल्भरेजका अनुसार इरिडियम एक प्रकारको धातु हो जुन पृथ्वीको सतहमा कमै मात्रामा मिल्दछ तर यस स्थानमा यति धेरै इरिडियम धातुको पत्र मिल्नुको रहस्य भने अन्तरिक्षसँग सम्बन्धित रहेको खुलासा गरे अन्तरिक्षबाट आएको चट्टान तथा क्षुद्र ग्रहहरू इरिडियम धातुबाट बनेका हुन्छन् त्यसैले पक्कै पनि सो समयमा अन्तरिक्षबाट आएको एक विशाल पिण्ड पृथ्वीसँग ठोकिएको हुन सक्छ भन्ने तर्क प्रस्तुत गर्दै सन् उन्नाइस सौ एकासीमा एक अनुसन्धानात्मक लेख प्रकाशित गरे सो लेख प्रकाशित गरेपछि अल्वारेजलाई धेरै विद्वानहरूले खुब मजाक उडाए तर यसपछि अन्य श्रोधकर्ताले गरेको खोजमा पनि अल्वारेजकै जस्तो सन्दर्भ देखिन गएपछि भने अल्वारेजको तर्कलाई केही समर्थन मिलेको थियो तर फेरि यस घटनासँग सम्बन्धित अर्को प्रमाण भने रहस्यमा नै थियो त्यो के हो भने अन्तरिक्षबाट आएको चट्टान यदि पृथ्वीमा ठोकिएको हो भने त्यो स्थान कहाँ हुन सक्छ यस बारे पनि धेरै अनुसन्धान भए अन्तत सन् उन्नाइस सौ एकानब्बेमा मेक्सिको एक खाडीमा एक ठूलो खाडल अर्थात क्रेटर मिल्यो जसलाई चिकसुलुभ क्रेटर भनियो मेक्सिको युकेटन पेनिन्सुलाको तटीय इलाकामा भेटिएको सो क्रेटरको चौडाई दुई सय किलोमिटर रहेको छ वैज्ञानिकका अनुसार करिब दस किलोमिटर चौडाइ भएको विशाल अन्तरिक्ष चट्टान तथा क्षुद्र ग्रहले पृथ्वीको यस भागमा ठक्कर दिएको हुनुपर्दछ चा। सो चट्टान करिब पैँसठी हजार किलोमिटर प्रति घण्टाको गतिमा पृथ्वीमा आएको थियो यो ठक्करबाट पृथ्वीमा ठूलो विस्फोट भएको र विशाल मात्रामा ऊर्जा उत्सर्जन भएको थियो सो उत्सर्जित ऊर्जा र तापले नजिकका सबै क्षेत्रहरू ध्वस्त भए धेरै जंगलहरूमा आग लागि भयो धेरै ठुल्ठुला सुनामीहरू सृजना भए जसले प्रायजसो धेरै भागहरू थस नस बनाइदियो यस विस्फोटबाट निस्केको धुवाँले पूरै आकाश ढाक्न गई वातावरण दूषित बनायो यो दूषित वातावरण कैयौं महिना तथा सालसम्म सा रहेको हुनुपर्दछ यही कारणले गर्दा सो समयका डाइनोसोर लगायत करिब अस्सी भन्दा बढी प्रजातिका जीव तथा वनस्पतिहरू नष्ट भए यस प्रकार एक अन्तरिक्षबाट आएको चट्टानको पृथ्वीमा भएको ठक्करबाट डाइनोसोरको लोप भएको विश्वास गरिन्छ तर यही नै सबैभन्दा अचुक र अन्तिम कारण हो भनेर भन्न सकिने अवस्था भने छैन किनभने वैज्ञानिकहरूका अनुसार यो सँगै जलामुखी पनि एक कारण भएको मान्दछन् यसरी पृथ्वीमा करिब तेइस करोड साल पहिलेदेखि सुरु भएर करिब साढे छ करोड साल पहिलेसम्म अस्तित्वमा रहेको डाइनासोर प्रकृतिको एक अनौठो रचना रहेको थियो आशा गरौं एकाएक लुप्त हुन गएको का बारे अझै लुकेका रहस्यहरू भविष्यमा अवश्य पनि थाहा पाउनेछौ यो कार्यक्रम इहारलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसा गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार